आजको वचनमा यहाँहरू सबैजना प्रभुका दास दासीहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा अभिवादन र जय मसीह टक्राउन चाहन्छु। जय मसीह। र आज फेरि पनि हामी परमेश्वरको वचनको समयमा आएका छौँ। आज वचन हामी हेर्ने छौँ उत्पत्तिको पुस्तकबाट। उत्पत्तिको पुस्तकबाट हामीले हेरेको वचन आज 146 भाग रहेको छ र आज हामी हेर्नेछौँ उत्पत्तिको 45 अध्यायको 9 देखि 28 पदसम्म हामी हेर्नेछौँ। अनि उत्पत्तिको 45 को 9 देखि 28 सम्म यसरी लेखिएको छ, अब झट्टै मेरा बुबा कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ, कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू र तपाईँका नाति नातिनीहरू र तपाईँका बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरा नजिकै हुनेछन्, त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अनिकालका अझै 5 वर्ष बाँकी नै छन्। नत्र त तपाईँ र तपाईँका परिवार तपाईँसँग भएका सबै दरिद्र हुनेछन्। अब तिमीहरूसँग बोल्ने यो योसेफ हुँ भनेर तिमीहरूले आफ्नै आँखाले मेरो भाइ बेन्यामिनले पनि देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ सो सब पुरा मेरा बुबालाई अवश्य भन्नु र झट्टै मेरा बुबालाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामिनको गालामा अगालो हालेर तिनी खुब रोए र बेन्यामिन पनि तिनको गालामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए र तिनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीसँग कुराकानी गरे। योसेफका दाजुहरू आएका छन् भन्ने खबर फारोको घरमा पुग्यो। तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाओ र तिमीहरूका बुवा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आओ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीका निम्ति मिश्रकाबाट गाडाहरू पनि लैजाओ र तिमीहरूका बुवालाई लिएर आओ। तिमीहरूका माल सामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल कुराहरू तिमीहरूकै हुन्। इजरायलका छोराहरूले यसै गरे। फारोको हुकुम बमोजिम योसेफले उनीहरूलाई गाडाहरू र यात्राको निम्ति सामल तुमल दिए। उनीहरू हरेकलाई तिनले नयाँ लगाउने लुगा दिए, तर बेन्यामिनलाई चाहिँ चाँदीका 300 सिक्का र 5 जोर लुगा दिए। आफ्ना बुबाको निम्ति चाहिँ तिनले यी चिजहरू पठाइदिए, मिश्रका असल चिजहरूले लादिएका 10 गधा, तिनका बुबाका यात्राको लागि सामल तुमल, रोटी र अनाजले लादिएका 10 वटा गधेनी। अनि तिनले आफ्ना दाजुभाइहरूलाई विदा गरे। विदा हुँदा तिनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। 25 मा भन्दछ, यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बुवा याकुब कहाँ आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछ र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्, तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बुबा याकुबको होस फर्कियो र इजरायलले भने, यति भए मलाई पुग्यो, मेरो छोरो योसेफ जीवितै रहेछ, म जानेछु र म मर्नभन्दा अघि त्यसलाई हेर्नेछु। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हुन्छ, आजको यो समयमा हामी यो वचन हेर्नेछौँ। यो वचनले कति गहिरो कुराहरू हामीलाई सिकाइराखेको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र आजको विषय, आजको शीर्षक रहेको छ, मृत्यु भएको छोराको आशलाग्दो खबर। मृत्यु भएको छोराको आशलाग्दो खबर। कतिपय अवस्थामा हामीहरू, हाम्रो देश नेपालमा पनि कतिपय अवस्थामा आजकल त धेरै मानिसहरू विदेश जान्छन्, आफ्नो घर छोडेर जान्छन्। घर छोडेर गएर चाहिँ के भनेदेखि उतैको विभिन्न कारणले दुःख पाउँछन्, हराउँछन्। अनि त्यतै हराएको कतिपय अवस्थामा त 10 वर्ष 12 वर्ष पनि लागिसकेको अवस्था हुन्छ। अनि यस्तो अवस्थामा घरमा न खबर हुन्छ न केही हुन्छ। त्यस्तो अवस्थामा घरमा रुवाबासी भएको हुन्छ। अनि हुँदा 1 वर्ष 2 वर्ष हुँदै गर्दा अब उनीहरूले माया मारिसकेका हुन्छन्। तर माया त मारिसकेका हुन्छन्, तर घरमा रोदन हुन्छ,
घरमा एक किसिमको जतिसुकै खुसी आए पनि खुसी हुँदैन। अनि यस्तो किसिमको अवस्था याकुबकोमा पनि थियो र याकुब पनि यसरी विदेशमा बेचिएको अवस्था थियो र बेचिएको अवस्था हुँदाखेरि ऊ चाहिँ कति वर्षपछि खबर आयो त उसको 10-12 वर्षपछि होइन, 22 वर्षपछि योसेफ मरिसकेको थियो, मरेको थियो। पशुले उसलाई के जङ्गली जनावरले धुजा धुजा पारिसकेको थियो भनेर उसको घरमा विश्वास गरेका थिए र त्यो प्रकारले उसलाई माया मारिसकेको थियो। माया मारेर पनि उसको घरमा त्यो उसको सम्झना आएर सम्झनाले उसलाई मर्लान्त बनाइसकेको थियो र त्यो किसिमको एक किसिमको रोदनको जीवन उसको बुवाले जीवन जिराखेको थियो। तर 22 वर्षपछि 81 उसलाई खबर आउँदाखेरि योसेफ त जीवित मात्र होइन, योसेफ त जीवित मात्र होइन तर मिश्र देशकै अधिपति भएको छ भनेर सुन्दाखेरि अनि यस्तो किसिमको सुसमाचार सुन्दाखेरि उसको बुवालाई कस्तो हुन्छ होला। आज त्यस्तै किसिमले कति प्रवासमा बसेका मानिसहरू पनि त्यहाँ दुःख पाएर कति कष्ट झेलेर बस्नु परेको अवस्था हुन्छ। यस्तो अवस्थामा उनीहरूले घरमा पनि खबर गर्न सकेको अवस्था हुँदैन र घरमा आश मरिसकेको हुन्छ। तर पछि गएर हुँदै हुँदै भन्दाखेरि यदि उसले आश नगरेको छोराले 81 फोन आयो भने घरमा कस्तो कस्तो खुसी हुन्छ, खुसीका आँसुहरू आउनेछन्। खुसीले गर्दाखेरि उसको श्रीमती उसको बुवा आमा छन् भनेदेखि उनीहरू एक किसिमले धेरै खुसी भएपछि बेहोसी जस्तो हुनेछन्, पत्याउन गाह्रो हुनेछन्। यस्तो अवस्था यहाँ परमेश्वरले किन घटना घटाउनु भएको छ, हामी यो कुरालाई हेर्नेछौँ। त्यसैले आजको भाग 146औं भागमा आज परमेश्वरले हामीलाई दिनुभएको छ शीर्षक मृत्यु भएको छोराको आश लाग्दो खबर। अनि यसमा के गर्दछन्, योसेफले आफ्नो भाइहरूलाई खबर पठाउँदछन्, घर पठाउँदछन्। योभन्दा अगाडिको एपिसोडहरूमा हामीले हेर्दै थियौँ के थियो त भन्दाखेरि योसेफले आफ्ना दाजुभाइहरूलाई आफ्नो परिचय दिइसकेका छन् र म चाहिँ के भनेदेखि तिम्रो भाइ हुँ भनेर भनेका छन् र त्यहाँ चाहिँ उनीहरू भाइ हुँ भनेर भन्दाखेरि पनि दाजुभाइहरू डराएर कामेका छन्। किनभने भाइ त हामीले त बेचेको थियौँ, मरो भनेका थियौँ यता बुवालाई, के खबर गर्ने। यतातिर दास हुनलाई बेचेको मान्छे 22 वर्षपछि त प्रधानमन्त्री भएर निस्कियो। झन् उनीहरूलाई डर भएको अवस्था छ, कम्पन भएको अवस्था छ। अनि यहाँ किम्बदन्ती, हिब्रू किम्बदन्ती अनुसार हामीले कुरा गरेका थियौँ। उनीहरू यति डराए कि म योसेफ हुँ भन्दाखेरि यति डराएका थिए तिनीहरू 11 दाजुभाइ कि उनीहरूको आत्माले नै उनीहरूको शरीर छोडेर गइसकेको थियो। भनेपछि बेहोसै भएका थिए उनीहरूले। परमेश्वरको कृपाले आत्मालाई होइन फर्केर जाऊ भनेर फर्काएर लगेको भनेर किम्बदन्ती भनेको भनाइ त्यस्तो चाहिँ त्यतिसम्म उनीहरू डराएका थिए भनेर त्यो डरको मात्रा देखाउन खोजिएको कुरा हामीले हिजो भनेका थियौँ। त्यस्तै किसिमले अब यो त्यसपछि आएर के घटना गर्दैछ त भन्दा योसेफले अनि 11 दाजुभाइहरूलाई सन्देश पठाउँदैछ। त्यसकारण आजको पहिलो पोइन्ट रहेको छ, यो पहिलो पोइन्ट लिएको छ 9 देखि 15 पदमा र यस्तै भन्दछ, घर गएर बुबालाई ल्याउनुहोस्, घरमा गएर बुबालाई ल्याउनुहोस्। अर्थात् यो पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ योसेफको सन्देश चाहिँ के छ त भन्दा योसेफले आफ्नो दाजुभाइहरूलाई आफ्ना बुवाकामा आफू जीवित भएको र अन्नदाताको रूपमा, जीवित मात्रै होइन तर अन्नदाताकै रूपमा, विश्वलाई अन्न खुवाउने दाताको रूपमा परमेश्वरले प्रयोग गर्दै गएको सन्देश बताउनलाई दिएको सन्देशले के हुन्छ, स्वयं 11 भाइ पनि डर र आनन्दले भरिएर चकित अवस्थामा थिए। त्यो उनीहरू योसेफको अगाडि हात जोडेर उभिरहेका थिए सायद। अनि त्यसपछि गएर के भनेदेखि उसले यो सन्देश दिँदाखेरि उनीहरू पत्याउन गाह्रो भइराखेको अवस्था थियो। नपत्याउँ भनेदेखि योसेफै रहेछ। अनि यो सन्देश दिँदाखेरि 11 भाइहरू एकदमै बुवालाई लिएर आउने सन्देश उसले दिइराखेको छ। म चाहिँ जीवित मात्र होइन, एउटा के भनेदेखि विश्वलाई नै अन्न खुवाउने अन्नदाताको रूपमा, हर्ताकर्ताको रूपमा, भण्डारेको रूपमा परमेश्वरले मलाई प्रयोग गर्नुभएको छ भनेर भन्दाखेरि 11 भाइहरूलाई कति डर भइराखेको छ। डर मात्रै होइन, अहिले आनन्द पनि भइराखेको छ। आनन्द मात्रै होइन, चकित भइरहेको छ। मेरो आँखाले राम्रै त देखिरहेछ भनेर आफूलाई चिमट्टै होलान्। अनि 11 भाइबाट यस्तै किसिमले 11 भाइबाट जब याकुबले अन्ततः योसेफ जीवितै भएको खबर सुन्नेछन् अनि उनको मनमा कति आनन्द हुन्छ होला।
अनि यो कति राम्रो समाचार हो उनको लागि, यो कति राम्रो समाचार हुनेछ होला। मरिसकेको भनेर त्याग गरिएका आफ्ना प्रिय पुत्र अब जीवितै भएको कुरा थाहा पाउँदा उनलाई पीडामा छटपटाइरहेको बुढेसकालको जीवन सफल र आनन्दित हुनेछ। 11 भाइको मनमा यस्तै कुराहरू खेलिरह्यो। हामी अब बुवालाई भन्छौँ कति खुसी हुनुहुन्छ होला अनि भनेर उनीहरू पनि खुसी भइरहेका छन्। यस्तै गरी यदि कोही मानिस मुक्तिको बाटो नपाएर भौतारिरहेको छ र उसले चाहिँ येशूको सुसमाचार सुन्यो भने उसको जीवन पनि त्यत्तिकै आनन्दित र आश लाग्दो हुँदछ। यहाँनिर आएर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि योसेफ चाहिँ येशूको चित्र भएको हुनाले यहाँ अन्नदाताको रूपमा, अन्नदाता भनेको के हो त? बिना रोटी कोही पनि बाँच्दैन। प्रभु येशूले भन्नुभएको छ म जीवनको रोटी हुँ। यहाँ योसेफले भनेको छ म अन्नदाता हुँ। अन्नदाताको रूपमा, यहाँ चाहिँ हर्ताकर्ताको रूपमा म चाहिँ यहाँ चाहिँ यस्तो किसिमले बसेको छु। मैले दिए खान पाउँछ मानिसले, मैले दिए खान पाउँदैन मानिसहरूले। त्यस्तै किसिमले येशूले दिनुभयो भने जीवन पाउँछ, येशूले दिनु भएन भने जीवन पाउँदैन। अनि त्यस्तै किसिमले जसरी यहाँ 11 भाइहरू चाहिँ योसेफ कहाँमा धाएर गए अन्नको लागि, अन्न किन्नको लागि, तर योसेफले उनीहरूलाई अन्न त बेच्यो, तर चाहिँ के भनेदेखि उनीहरूको पैसै फिर्ता दियो। अनि यस्तै किसिमले के हो त त्यसमा भन्दा येशू प्रभुमा पनि हामी मुक्ति पाउने हो भने, जीवनको अन्न पाउने हो भने, जीवनको रोटी चाहिने हो भने हामी येशूमा आउनु पर्यो। उहाँले हामीलाई सित्तैमा जीवनको रोटी दिनुहुन्छ। हालेलुया। अनि यो प्रकारको सन्देश आज हामीलाई परमेश्वरले दिनुभएको छ। त्यस्तो पहिलो पोइन्टको दोस्रो खण्डले भन्छ दाजुभाइहरूलाई चुम्बन गरेर रोए, दाजुभाइहरूलाई चुम्बन गरेर रोए। अर्थात् योसेफ आफ्ना सबै भाइहरूलाई माया गर्ने खालका मानिस थिए, उनी रिसिभी नलिने खालका मानिस थिए। उनी त खुसी थिए, मलाई मेरो दाजुभाइहरूले बेचिदिएकोमा मलाई के घाटा भयो र। हुनसक्छ उसलाई 12-13 वर्ष त उसले धेरै दुःख पायो, तर दुःख पाउनु भनेको मतलब त के जिन्दगी एउटा तालिम हो न बाबा, तालिममा सम्झिनु पर्यो भनेर उसले आफ्नो कहिल्यै पनि कम्प्लेन गरेन, कहिल्यै पनि गनगन गरेन। जहिले परमेश्वरले जता लानुहुन्छ त्यतै जसो हुन्छ त्यसै आफ्नो जिन्दगी त्यसै गरी चलायो भने परमेश्वरले त्यसलाई प्रयोग गरेको गरे गर्नुभयो। त्यस्तै गरी आज हामी पनि कुनै पनि गनगन नगरिकन, कुनै पनि किसिमको कम्प्लेन नगरिकन परमेश्वरमा हामी विश्वासयोग्य भएर योसेफ जस्तै अगाडि बढिरह्यौँ भने परमेश्वरले योसेफलाई जसरी चलाउनु भएको छ त्यस्तै गरी चलाएर ठुलो तहमा हामीलाई पुर्याउनु हुनेछ, ठुलो प्रकारको हामीलाई इनामहरू दिनुहुनेछ। त्यस्तै यहाँ योसेफको प्रसङ्गमा हेर्दाखेरि योसेफले आफूलाई विशेष गरी क्रूर व्यवहार गर्ने खालको काम गरेन। भाइहरूलाई, आफ्नो दाजुहरूलाई माया नै गर्यो। उसको हृदयमा आफ्ना भाइका लागि, दाजुका लागि खुल्ला हृदय थियो। त्यसपछि उसका भाइहरूले, उसका दाजुहरूले उनीसँग कुरा गरे। यो एउटा अद्भुत कुराकानी थियो। उनीहरू अब मिलापमा आएका थिए। परमेश्वर यही चाहनुहुन्थ्यो दाजुभाइहरू मिलुन्, अनि परमेश्वर योसेफ यही चाहन्थ्यो दाजुभाइहरूसँग मिलाप होस्, अनि याकुब त्यही चाहन्थ्यो पनि यो परिवार मिलेको होस्। त्यसकारण यहाँनिर आएर योसेफले के गर्यो त भन्दा आफ्नो दाजुहरूलाई, आफ्नो भाइलाई के गर्यो, चुम्बन गर्यो, रोए, एक आपसमा बसेर रोए, प्रेम साटासाट गरे। अनि त्यस्तै गरी पुरानो कुराहरू पनि सम्झे, बुझे, अनि सबै कुराहरू हेरे। सबै कुराहरूबाट अनि उनीहरूको प्रेम फेरि पहिलाको भन्दा पनि प्रगाढ भएर आएको कुराहरू हामी यहाँबाट देख्दछौँ। त्यस्तै गरिकन प्रभु येशूले पनि आज जो प्रभु येशूकोमा जाँदछ उहाँले त्यो मानिस जसका प्रभु येशू कहाँ जाँदछ त्यसलाई परमेश्वरले साधारण प्रेम गर्नुहुन्न। अनि प्रभु येशूले भन्नुभएको छ योहन्ना 10:10 भन्नुभएको छ म आएँ त प्रशस्त मात्रामा जीवन दिन भनेर आएँ। अहिले योसेफ कहाँ जाँदाखेरि ती मानिसहरूले के पाए? पहिला त डर थियो। उनीहरूको डर त्यो योसेफले डराउन दिएको होइन, उनीहरूको गल्ती कमजोरीको कारणले डराएका। त्यस्तै आज हामी पनि परमेश्वरले हामीलाई डराउन दिनुहुन्न, तर हाम्रो आफ्नो पापको कारणले हामी प्रभु येशूसँग डराउनु पर्दछ। पापको कारणले हामी उहाँसँग डराउनु पर्दछ खराब काम गर्नको लागि, डराउनु पर्दछ खराब सोच्नको लागि, डराउनु पर्दछ खराब
विचार गर्नको लागि, डराउनु पर्दछ परमेश्वरको महिमा नहुने काम गर्नको लागि, डराउनु पर्दछ परमेश्वरको आज्ञा पालन नगर्नको लागि, डराउनु पर्दछ आराधना गर्न नगर्नको लागि, प्रार्थना नगर्नको लागि, परमेश्वरको वचन अध्ययन नगर्नको लागि हामी डराउनु पर्दछ। तर जब हामी परमेश्वरमा हामी नजिक आउँछौँ भने हामीलाई डर केही पनि हुँदैन, किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यसैले उहाँले हामीलाई अगापे प्रेम गर्नुहुन्छ। अगापे प्रेम भनेको ग्रीक भाषामा भन्छ त्यो भन्दा माथिल्लो उपर स्थलको प्रेम केही पनि हुँदैन। र त्यस्तो प्रेम जसले आफ्नो आमाले पनि आफ्नो छोराछोरीलाई गर्न सक्दैन, त्यस्तो प्रेम परमेश्वरले तपाईँलाई र मलाई गर्नुहुन्छ भन्ने कुराको सन्देश यहाँ दिएको छ। र प्रभु येशूले हामीले गरेको पापहरूलाई लेखालिनुहुन्न। जब चाहिँ यहाँनिर भाइहरू चाहिँ के भने योसेफकामा गए, चुम्बन गरे, योसेफले चुम्बन गरे, माया गरे अनि आदर गरे, अनि उसले पुरानो गरेको कुराहरू, पुरानो पापका कुराहरू बिर्स्यौ दियो तिमीहरू भनेर भने। त्यस्तै जब जब हामी प्रभु येशूमा जान्छौँ भने हामीले गरेका पापहरूलाई प्रभुले भन्नुहुन्छ तिमी म कहाँ आयो, पुराना कुरा छोडिदेऊ, अब त्यसको म लेखा लिन्न, त्यसको कुरा छोडिदेऊ भनेर चाहिँ परमेश्वरले नयाँ जीवन, नयाँ आत्मालाई परमेश्वरले के गर्नुहुन्छ, वास्ता गर्नुहुँदछ। हालेलुया। त्यस्तै गरिकन दोस्रो पोइन्टमा भनिएको छ, दोस्रो पोइन्ट 16 देखि 24 पदलाई लिएको छ। दोस्रो पोइन्टले भन्दछ भाइहरूलाई धेरै उपहार दिएको। भाइहरूलाई धेरै, भाइ भनेको योसेफका दाजुभाइहरूलाई धेरै उपहार दिएको। अर्थात् दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ योसेफले फारोको आदेश अनुसार धेरै उपहारहरू दाजुभाइहरूलाई दिए। योसेफले फारोको आदेश अनुसार धेरै उपहारहरू दाजुभाइहरूलाई दिए। अर्थात् योसेफले फारोको आदेश लिए र आदेश अनुसार के गरे, तिनले गाडाहरू, तिनले चाहिँ के गरे भने तिनीहरूलाई यात्राको लागि प्रावधानहरू दिए। एक त प्रावधानहरू भनेको के हो त, अङ्ग्रेजीमा प्रोभिजन भन्दछ। प्रावधान भनेको के हो, बाटोमा हिँड्दाखेरि खाजा सामानको कुराहरू भए, चाहिने सामानहरू भए, ती प्रावधानहरू उपलब्ध गराइदिए। उनीहरूको बोरामा अन्न त छँदै थियो टन्न टन्न, त्यसमा पनि उनले अझ थपेर के गरे, बाटोमा खानको लागि छुट्टै दिए, बाटोमा चाहिने कुराहरूको लागि छुट्टै दिए, फेरि फर्केर आउनको लागि छुट्टै दिए भनेपछि टन्न टन्न दिए। कसरी बोक्न सके त उनीहरूले ती टन्न टन्न सामानहरू कसरी बोक्न सके त, हामी यो तल हेर्नेछौँ। इजरायलका छोराहरूले के गरे त, उनीहरूको मन पर्ने भाइको कारणले गर्दाखेरि यातायातको खर्च, प्रावधान, लुगाहरू, धन प्राप्त गरे। र योसेफको खातिर फारोले याकुबका छोराहरूलाई आशीर्वाद दिए। इजिप्टबाट यानि कि मिश्र देशबाट उनीहरूले के लगे त, गाडाहरू लगे, गधाहरू लगे, गधेनीहरू लगे, अनि यस्ता कुराहरू लिएर उनीहरू कनान फर्के उनीहरूले। र कनान फर्कनु भनेको चाहिँ एउटा के भनेदेखि त्यति बेलाको अवस्थामा उनीहरूले ती सबै सामानहरू चाहिने जति सबै, कत्रो ठुलो परिवार थियो होला याकुबको। तपाईँ विचार गर्नुहोस् कि उनीहरू 12 जना त 11 जना त छोराहरू थिए ठुल्ठुला, भनेपछि उनीहरूको छोराछोरी कति थियो होला, श्रीमती, काम गर्ने मान्छे आदि इत्यादि सबै कुरा गरेर त मान्छे त थुप्रै थिए। त्यहाँ याकुबको सन्तानहरू थुप्रै थिए। ती सबैलाई पुग्ने भन्दा पनि ज्यादा तिनीहरूले के गरे, सामानहरू, त्यहाँ उपहारहरू लिएर गएको हामी देख्दछौँ। कसरी लगे त भन्दाखेरि फारोको आदेश अनुसार गाडाहरू, अनि त्यसपछि बोक्ने कुराहरू, मलमत्ता सबै, यो यातायातको साधनहरू सबै भरिपूर्ण गरेर टन्न हालेर चाहिँ के भनेदेखि लगेर गए। पहिला जमानामा पहिलाचोटि दुलै माइत गएर फर्किँदाखेरि मैतालुकी के फर्काउने भन्छन्, त्यो बेला मैले सानो हुँदाखेरि देखेको थिएँ। अनि दुलै घरमा फर्केर आउँदाखेरि एकदमै धेरै सामान बोकेर आउने, के एकदमै धेरै सामानहरू बोकेर आउने, खानेकुरादेखि लिएर के बोकेर आउने। मैतालु फर्काएको कि के भन्थे, मलाई त्यही याद आइरहेछ। त्यस्तै किसिमले चाहिँ यहाँ अहिले के योसेफले एकदमै धेरै सामानहरू दिएर पठाइरहेको अवस्था छ। यसको मतलब के हो त, परमेश्वरले के देखाउनु भएको छ त भन्दाखेरि जो मानिस अन्नदाताकोमा आउँछ, मैले छानेको अन्नदाताकोमा आउँछ, त्यो मानिस कहिल्यै पनि खाली हात हुने छैन। होला अलिकति दुःख, होला अलिकति शास्ति, त्यो तालिमको पाटो रह्यो, तर पाउने कुरामा चाहिँ परमेश्वरले भन्नुभएको छ म तिमीलाई आशिष खाँदी दिनेछु भनेर भन्नुभएको छ। यहाँनिर त्यही कुराहरू हामी पाउँदछौँ। र त्यसरी यस्तो किसिमले टन्न सामान लिएर जानु भनेको, लिएर कनान देश फर्किनु भनेको के हो त भन्दाखेरि एउटा कस्तो हो भने, गरिब बस्तीमा, पृथक एउटा बर्बरहरूको गरिब बस्तीमा अनि एउटा विद्रोहीहरूको बस्तीमा जम्बो जेटमा टन्न खानेकुरा सामान लिएर गएर
त्यहाँ चाहिँ बस्तीभरि फैलाइदिएको जस्तै नै अवस्था त्यो बेलामा थियो। भनेको मतलब के हो त भन्दा उनीहरूले यति सामान लगे, त्यो सामान चाहिँ अहिले भनौँ कुनै देशबाट ठुलो ठुलो जम्बो जेटमा चाहिँ चामलहरू अथवा त्यो खानेकुराहरू टन्न टन्न ल्याएर नेपालमा ल्याएर मानिसहरूलाई टन्न बाँडिदिए भने कस्तो हुन्छ, हो त्यस्तै किसिमको अवस्था त्यहाँ चाहिँ थियो। त्यति धेरै सामानहरू चाहिँ तिनीहरू लिएर गएका थिए। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डमा के भन्छ त, बाटोमा समस्या नपरोस्, बाटोमा समस्या नपरोस्। अर्थात् यो शब्दले के कुरा भन्दैछ भनेदेखि बाटोमा झगडा नगर भनेर भन्दैछ। किन त भन्दाखेरि यो शब्द पछाडिको विचार शाब्दिक रूपमा रिस र झगडा हुने कुराहरू हो। योसेफले अझै पनि शङ्का गरिराखेको छ, यी 11 दाजुभाइहरूले कतै यो सम्पत्तिको कारणले झगडा त गर्ने होइनन्, बिचमा बाटोमै झगडा गरेर खतम यता लुछाचुडी एकले अर्कालाई हानाहान त गर्ने होइनन्। त्यसैले योसेफले भन्दैछ कि झगडा चाहिँ बाटोमा नगरिकन बुवाकोमा जानु। योसेफलाई थाहा थियो कि मानिसहरूले, ती दाजुभाइहरूले आफ्नो उपस्थिति छोड्ने बित्तिकै, यहाँबाट जाने बित्तिकै स्वार्थी आध्यात्मिक तरिकामा काम गर्ने प्रलोभनमा पर्नेछ अनि उनीहरू यसबाट जोगिन सावधानी अपनाउनु पर्ने थियो। अर्थात् उसले यति धेरै सामान दिएको थियो कि, अनि सामान चाहिँ अब बाटोमा जाँदा एकै दिनमा पुगिने त बाटो होइन। अनि त्यो बाटोमा जाँदै गर्दा उसको मन परिवर्तन, उसको मन परिवर्तन, उसको मन परिवर्तन सम्पत्तिमा देखेपछि के हुन्छ त भन्दा मान्छेको मन परिवर्तन भएर एक आपसमा धोकाबाडी गरेर झगडा परेर त्यस्तो पो गर्छन् कि भन्ने। अनि योसेफलाई त्यो परेको हुनाले गर्दाखेरि, किनभने उनीहरूको व्यवहार त्यस्तो छ नि त, पुरानो व्यवहार, न त्यसबाट फेरि सुरु गर्ने हो कि भन्ने हिसाबले उसले अर्थी दिँदैछ, झगडा चाहिँ नगर्नु, बाटोमा कुनै समस्या नपरिकन जानु, नपरिकन यहाँसम्म आइपुग्नु। अनि उसले सम्झाउँदैछ, यो त दोस्रो वर्ष हो निकालको, अझै 5 वर्ष बाँकी छ, विचार गर भनेर त्यहाँ अलिकति थर्काइ पनि राखेको अवस्था छ। किनभने अब तिमीहरू बाटोमा जाँदा झगडा गर्यो, अब यति बेला हामीलाई पुग्छ, अब झगडा गरेर यो लिन्छु भनेर झगडा गर्यो भने बाँकी 5 वर्ष अर्को अनिकाल हुनेछ, 5 वर्षमा त फेरि तिमीहरू आउने छौ नि, म हेरुला भनेर। अनि उसले त्यो किसिमको भावनाले पनि त्यहाँ भनिएको छ। त्यस्तै गरिकन जब जब प्रभु येशूमा हामी जान्छौँ, परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, झगडा नगर, मिलेर बस, मिलापमा ल्याऊ। अनि प्रभुले भन्नुभएको छ, मिलापमा शान्तिमा ल्याउने मानिसहरूलाई परमेश्वरले धन्यको भन्नुहुँदछ। त्यस्तै गरिकन यहाँ योसेफले पनि दाजुभाइलाई मिला भन्नुभएको छ। आज हाम्रो नेपालमा नै हेर्ने हो भने इसाईहरू एक आपसमा एउटाले यता मुख गर्छ भने अर्काले उता गर्छ, कोहीसँग मिलेको अवस्था छैन, सबै ठुला ठुला भएका छन्, सबै के सिकाउँछन् होला, सबै ठुला ठुला भएका छन्। यो ठुलो हुने चाहिँ कहाँबाट आयो त भन्दा त्यही गाडामा सम्पत्ति परमेश्वरले आशिष दिनुभएको छ सबैलाई। त्यो सम्पत्ति, त्यो आशिषको कारणले गर्दा आज एकले अर्कालाई के गर्दैछन् त भन्दाखेरि, अनि वास्ता नगर्ने, एकले अर्कालाई विरोध गर्ने, एकले अर्को भन्दा ठुलो हुँ भन्ने, अनि त्यो किसिमको अहिले वातावरण पनि हामी देख्दछौँ। तर योसेफले त्यहाँ दाजुभाइहरूलाई त्यही कारणले भनेका छन्, तिमीहरू मिलेर जाऊ, समस्या नपरोस्। आज शैतानले इसाईहरूको बीचमा पनि खेलेर विभिन्न प्रकारले खेलिराखेको अवस्था छ, पदको लागि, पैसाको लागि, अनि नाम कमाउनको लागि। आज धेरै मानिसहरू के गरेका छन् त भन्दाखेरि, एकले अर्कालाई के गर्दछन् त भन्दाखेरि ओभरटेक गर्ने कोसिस गरिराखेको अवस्था छ। तर परमेश्वरले जसरी योसेफले दाजुभाइहरूलाई दिएको छ, आज परमेश्वरले पनि तिमीहरू झगडा नगर, तिमीहरूको अन्नदाता म हुँ, मैले दिए तिमीहरूले पाउँछौ, तिमीहरू किन झगडा गर्छौ भनेर परमेश्वरले आज त्यो किसिमको के गर्नुहुन्छ त भन्दा सन्देश दिनुभएको अवस्था छ। त्यस्तै गरिकन तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्ट 16 देखि 24 लाई लिएको छु र 16 देखि 24 मा यसरी भनिएको छ, भाइहरूलाई धेरै उपहार, सरी यो तेस्रो पोइन्टमा भन्दै थिएँ। तेस्रो पोइन्टमा यसरी लेखिएको छ, तेस्रो पोइन्ट 25 देखि 28 लाई लिएको छ र तेस्रो पोइन्टले भन्दछ, याकुबले सुसमाचार सुने, यसै जीवित छन्, याकुबले सुसमाचार सुने, हालेलुया। अनि तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ, उनले तिनीहरूलाई विश्वासै गरेनन्, उनले तिनीहरूलाई विश्वासै गरेनन्। अर्थात् के हो त भन्दा, याकुब अब तिनीहरू घरमा पुगे, घरमा पुगिसकेपछि आफ्नो बुवालाई भनिसकेपछि त्यहाँ कस्तो माहौल भयो त भन्दा, अघि त उनीहरूले सोच्दै थिए योसेफले घरमा जाऊ, बुवालाई भन, लिएर आऊ भन्दाखेरि उनीहरूले कल्पना गर्दै थिए। तिनीहरू ओहो अब हामीले यो खबर गऱ्यौँ भने बुवा कति खुसी हुनुहुन्छ होला भनेर खबर गर्दै थिए। तर यता आएर भन्दा त याकुबले पत्याउँदै पत्याएन,
अनि उसले पत्याउँदै पत्याएन, अनि उसले तिनीहरूलाई विश्वासै गरेन। अनि यहाँ भनिएको छ कि याकुबले योसेफ मरेको भनिएको थियो र सो कुरा विश्वास पनि गरिसकेका थिए, माया पनि मारिसकेका थिए, तर माया मारे तापनि त्यसको पीडामा जिराखेका थिए। त्यसपछि उसलाई योसेफ जीवित रहेको बताइयो। त्यस्ता दाजुभाइहरूले गएर बताए। त्यस्ता दाजुभाइहरू जसको चरित्र राम्रो छ भन्ने याकुबलाई लागेको छैन। छोराहरू त आफ्नै हुन्, तर छोराहरू त असल छैनन् भन्ने उसलाई लाग्छ, किनभने पहिलोचोटि योसेफलाई उनीहरूकै बिचबाट हरायो। त्यसपछि आएर चाहिँ तिनीहरूले गरेको व्यवहारको कारणले गर्दा याकुबले ती छोराहरूलाई त्यति पत्याउँदैन। अब तिनै गएर भन्न त सही कुरो भन्दैछन्, तर योसेफलाई के भन्छ याकुबलाई त्यो पत्याएर लागेको छैन। योसेफ जीवित रहेको बताइएको भए तापनि उनका छोराहरूले योसेफका शब्दहरू नभनेसम्म र योसेफद्वारा उनीहरूलाई एउटा आशिष नदेखाएसम्म उनले विश्वासै गरेनन्। अनि याकुबले भन्छ, म विश्वास गर्दिनँ। के प्रमाण छ तिमीलाई? योसेफ जीवित छ भन्ने कुराको के प्रमाण छ? उनीहरूले प्रमाण खोज्न थाले, किनभने पत्याएनन्। उनले नपत्याए। किन नपत्याएको? एउटा कुरा त छोराहरूको व्यवहारले नपत्याएको, अर्को कारण चाहिँ उनी याकुब भएको कारणले नपत्याएको। फेरि पनि याकुब भएको कारणले नपत्याएको भन्नुको मतलब के हो त भन्दाखेरि, याकुब भनेको छली, शङ्कालु, आफ्नै तरिकाको मान्छे भएको कारणले, त्यो त उसको छँदैछ नि त, उसको पुरानो शैली, त्यो त जन्मिनुभन्दा अगाडिदेखि आएको, उसको दाजुको खुट्टा समातेर आएको मान्छे हो, दाजुलाई छल गर्दै हिँडेको मान्छे हो। अनि त्यही प्रकारले उसले के गर्यो त भन्दाखेरि पत्याउन सकेन। तर उसले भन्दैछ कि के प्रमाण छ तिमीहरूसँग योसेफ जीवित छ भनेर? अनि उनीहरूले त जाउँ भनेर भन्छन्, मलाई पनि जाउँ भन्छन्। भनेपछि यिनीहरूले के गर्न आँटे क्या हो? राजनीति गर्न लाग्यो क्या हो? त्यसकारण उसले पत्याएन। त्यसपछि उसले के गर्यो त भन्दाखेरि उनीहरूलाई भनौँ प्रमाण माग्यो। के प्रमाण छ भन्दाखेरि त्यसपछि उनीहरूले प्रमाणहरू देखाए। योसेफले भनेका कुराहरू, योसेफका कुराहरू, अनि त्यसपछि योसेफले पठाएका चिजहरू, यी सबै कुराहरू देखाइसकेपछि बल्ल त्यसपछि के भयो भने उसले बल्ल विश्वास गर्यो कि योसेफ जीवित छ भनेर। यद्यपि उसले उसलाई देखेको त थिएन, नदेखिकन विश्वास गर्यो। अब विश्वास गर्यो। त्यस्तै गरिकन उसले जसरी नदेखिकन विश्वास गर्यो प्रमाण हेरेर, त्यस्तै गरिकन हामी भन्न सक्छौँ कि मानिसहरूले प्रभु येशू जीवित हुनुहुन्छ भनेर थाहा पाउने एउटा मात्र तरिका के हो भने, यदि हामीले तिनीहरूलाई उहाँका वचनहरू बतायौँ र हाम्रो जीवनमा भएका आशिषहरू देखायौँ भने मानिसहरूले येशूको बारेमा विश्वास गर्दछन्। अर्थात् यहाँ योसेफको लागि कसरी याकुबले विश्वास गर्यो त भन्दा योसेफले भनेका कुराहरू जिउका तिउँ बताइदियो, र त्यस बताइदिए भनेपछि योसेफको वचन बतायो। त्यसपछि आएर अर्को के देखायो त भन्दा योसेफले दिएका आशिषहरू देखाइदियो। त भने कसले दिन्छ त? कति पैसा लिएर गएको थियो र यति गाडाहरू, यति चिजहरू तपाईँको लागि ल्याएको छ, कसले दियो त? उसो भए को छ त यस्तो अनिकालको बेलामा तपाईँलाई माया गर्ने, हामीलाई माया गर्ने भनेर भन्दाखेरि, अनि त्यसपछि आएर बल्ल उसले पत्याएको कुरा देख्दछौँ। त्यस्तै गरिकन आज हामीले पनि मानिसहरूलाई येशूको बारेमा सुनाउँदाखेरि येशूको वचनै सुनाउनु पर्छ। येशूको वचन एउटा सुनाउनु पर्दछ, अर्को तपाईँमा आएको आशिषहरू देखाउनु पर्छ। ल यस्तो यस्तो आशिष आएको छ। के आशिष आएको छ? रोगहरू, बिमारी निको भएको छ देखि लिएर हरेक कुराहरू तपाईँ देखाउन सक्नुहुन्छ। अनि यसरी मानिसहरूले विश्वास गर्नेछन्। त्यस्तै तेस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ, मेरो छोरो योसेफ अझै जिउँदैछ। हालेलुया। यो तेस्रो खण्ड, अन्तिम खण्ड, यसमा भनिएको छ मेरो छोरो योसेफ अझै जिउँदैछ। यसको मतलब के हो त भन्दाखेरि आफ्नो प्रिय छोरो जीवितै छ भन्ने कुरा थाहा पाउँदा मृतकबाट फिर्ता आएको जस्तै नै अवस्था थियो त्यहाँ। भन्नुको मतलब के भनेदेखि योसेफ त 22 वर्षदेखि मरेको भनेर विश्वास गरेको थियो, तर योसेफ अहिले आएर निस्केर आयो भनेको यस्ता प्रभु येशू जसरी मृतक हुनुभयो, मर्नुभयो, जसरी फर्केर आउनुभयो, जसरी पुनरुत्थान भएर आउनुभयो, मृत्युलाई जितेर आउनुभयो, अहिले याकुबको लागि पनि योसेफ मृतकलाई जितेर पौडी उठेको जस्तो उसलाई चाहिँ त्यस्तो लाग्यो। यी सबै कुराबाट के भयो त भन्दाखेरि बल्ल ऊ याकुबबाट इजरायल भएर परिवर्तित भएको कुराहरू हामी देख्दछौँ। इजरायल भनेको के हो त भन्दा परमेश्वरले राज्य गर्नुहुँदछ। इजरायलको गवाही चाहिँ मेरो विरुद्धमा परिवर्तन भयो भनेर भनिएको छ। यो पर्याप्त छ।
कि उसले अब योसेफले अब याकुबले के गर्दैछ त भन्दा बल्ल उसले चाहिँ ती प्रमाणहरू हेरेर योसेफले भनेको कुराहरू सुनेर उसले चाहिँ जब पत्याउँदाखेरि उसलाई कस्तो लाग्यो भने मान्छे मरेको मान्छे जीवित भएर फर्केर आएको जस्तो उसलाई भान भयो र उसलाई जब विश्वास भइसकेपछि ऊ विश्वासको कारणले यति चकित भयो कि ऊ यति चकित भयो यति खुसी भयो कि ऊ बेहोसै भयो। अब तपाईँ विचार गर्नुहोस्, ऊ यति खुसी भयो कि ऊ बेहोसै भयो, उसको आत्मा नै हरायो भनेपछि अनि फेरि अनि ऊ होसमा आयो। अनि त्यसपछि आएर उसले ऊ खुसी एकदम खुसी हुन थाल्यो। यहाँनिर हामी के गर्छौँ भनेदेखि बुझ्नुपर्छ भने विश्वासको यो गवाही इजरायलबाट आएको हो, यानि कि याकुबबाट होइन। भन्नुको मतलब अब जुन योसेफको लागि विश्वास गरेको जुन कुरा छ, मैले विश्वास गरेँ भन्यो, त्यो चाहिँ इजरायलबाट आयो भनेपछि के हो त भन्दाखेरि याकुबलाई परमेश्वरले इजरायल नाम दिनुभएको थियो। परिवर्तित नाम भनेको चाहिँ आत्मिक नाम हो त्यो। अब आत्मिक नामबाट उसले आफू चल्न थाल्यो। त्यस्तै हामी पनि पुरानो जीवनबाट नयाँ जीवनमा सरेका छौँ भने नयाँ नामबाट हामी परिवर्तित हुनुपर्दछ। भलै नयाँ नामै राख्नुपर्छ भन्ने छैन, तर नयाँ नाम भनेको के हो भने नयाँ कामबाट हामी अगाडि बढ्नु पर्दछ, नयाँ जीवनबाट हामी अगाडि बढ्नु पर्दछ। पुरानोबाट होइन, नयाँबाट, येशूमा विश्वास गरेकोबाट हामी अगाडि बढ्यौँ भने अनि हामीलाई झन् बढी आशिष आउँदछ। जसै यहाँ परमेश्वरले के गर्दै, जसै यहाँ याकुबलाई यानि कि इजरायललाई योसेफसँग लाने, योसेफसँग जाने वातावरण बनेको छ, त्यस्तै हामी पनि जीवन परिवर्तन भयो भने हामी पनि प्रभु येशूसँग हामी जानेछौँ। जसरी यहाँ योसेफसँग ऊ जाने तयारी हुनेछ भविष्यमा, त्यस्तै हामी पनि इजरायल यानि कि परिवर्तित जीवन जियौँ, विश्वास गर्यौँ, परमेश्वरको आज्ञा पालन गर्यौँ भने हाम्रो पनि डेस्टिनेसन, हाम्रो जाने ठाउँ अन्ततोगत असाध्यै राम्रो ठाउँ यहाँ भनिएको छ। त्यो राम्रो ठाउँ यानि कि गोसेन भनेको राम्रो ठाउँ इजरायलको, तिम्रो बुवाहरूलाई परिवारलाई ल्याऊ, इजरायलको सबैभन्दा राम्रो ठाउँ दिन्छु भनेर भनिएको छ। त्यस्तै परमेश्वरमा हामी विश्वास गर्यौँ भने पनि स्वर्गमा हामीलाई परमेश्वरले सबैभन्दा राम्रो ठाउँ दिनुहुनेछ बस्नको लागि भन्ने कुराहरूको यहाँ सन्देश दिएको छ। अब फेरि पनि याकुबतिरै हामीले विचार गर्दाखेरि जब याकुबले को जिम्मेवारी थियो कि हामी एक रिसाउने, एक दयालु अनि गुनासो गर्ने, एउटा चाहिँ के भनेदेखि अविश्वासी प्रकारको मानिस हामी भनेका थियौँ। याकुबको मतलब के थियो त भन्दा रिसाउने र आत्मा दयालु, गुनासो गर्ने, गनगन गर्ने, अविश्वास गर्ने खालको चरित्र थियो। भन्दा इजरायलको चरित्र चाहिँ कस्तो हुन आयो त अहिले भने परिवर्तित भएर त्यसको विपरीत परमेश्वरले जित्नु भएको मानिस, विश्वासको गवाही, विश्वासको मानिस, आत्मिक मानिस भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी हामी पनि आत्मिक र विश्वासको मानिस हुनु पर्दछ। याकुब अक्सर शङ्का र डरसँग सङ्घर्ष गर्दथे, तर यहाँ उसले योसेफमा विश्वास गरे, जसरी हामीले पनि यो येशूमा विश्वास गर्नु पर्दछ। त्यस्तै गरिकन याकुबले विश्वास गरे किनभने उनीसँग विश्वास गर्ने पर्याप्त प्रमाण थियो। अनि त्यस्तै गरिकन हामी हेर्दछौँ बाइबलमा थोमसले पनि प्रभु येशूलाई विश्वास गरेको थिएन। अनि थोमसले जब प्रभु येशूको घाउहरू देख्यो अनि वार्तालाप गर्यो, प्रभु येशूको नजिक आयो, अनि त्यसपछि थोमसले पनि प्रभु येशूलाई विश्वास गर्यो। प्रभु येशूलाई विश्वास पहिला गरेको थिएन, अनि बल्ल विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै याकुबले पनि जब योसेफलाई विश्वास गरे, योसेफ हो रहेछ भनेर जब विश्वास गर्यो, त्यो प्रमाणहरूद्वारा विश्वास गर्यो, त्यो योसेफको वचनद्वारा समाचार अथवा चिठी केही होला त्योबाट विश्वास गर्यो। विश्वास गरिसकेपछि उसलाई के भयो त भन्दाखेरि पर्याप्त विश्वास आयो। पर्याप्त विश्वास आएपछि के भयो? विश्वास गरेपछि उसले काम गर्यो, विश्वास अनुसारको काम गर्यो, यानि कि जानलाई तयार गर्यो, योसेफकामा जानलाई तयार गर्यो। त्यस्तै गरिकन थोमसले पनि विश्वास गरेको थिएन। जब उसले येशूलाई देख्यो, येशूको घाउहरू देख्यो, प्रमाण देख्यो, तब विश्वास गर्यो। जब उसले थोमसले विश्वास गर्यो, आफ्नो जीवन परमेश्वरको लागि दियो। आफ्नो जीवन परमेश्वरको लागि दियो भनेको मतलब उसले बाँकी जीवन मिसनमा नै उसले मिसन गर्दै गर्दै इन्डियासम्म आएको कुराहरू पनि हामी देख्दछौँ। त्यस्तै गरी आज हामीहरूले पनि प्रभु येशूका वचनहरू देखेका छौँ, प्रभु येशूबाट आएको आशिषहरूको अनुभव गरेका छौँ।
यिनै कुराहरूले गर्दा आज हामी विश्वासी भएका छौँ। त्यसकारण अब हामीले पनि परमेश्वरको आदेश अनुसारको काम सुरु गर्नु पर्दछ। त्यस्तै त्यो काम भनेको के हो त भन्दा हामी अरूलाई पनि जसरी योसेफका छोराहरूले जसरी याकुबका छोराहरूले याकुबलाई जुन सुसमाचार सुनाए र ऊ विश्वास गरेर जानको लागि तयार भयो, त्यस्तै हामीलाई पनि कसैले प्रभु येशूको सुसमाचार र आशिषका कुराहरू सुनाए, हामी विश्वास गरेर अब येशूको बाटोमा हामी मिश्र देशमा हिँडेको जस्तो अब हामी येशूसँग भेट्नलाई हामी हिँडिराखेका छौँ। त्यस्तै गरिकन हामीहरूले पनि अरू मानिसहरूलाई परमेश्वरको वचन सुनाएर अनि परमेश्वरले दिनुभएको आशिषहरू देखाएर उनीहरूलाई पनि परमेश्वर प्रभु येशूकोसँग जानलाई हामी के गर्नु पर्दछ, हामी उनीहरूलाई पनि उत्प्रेरित गर्नु पर्दछ भन्ने कुराहरू यस वचनबाट हामी पाउँदछौँ। त्यसैले आजको वचन एकदमै महत्त्वपूर्ण छ कि आजको वचनले के भन्दछ त भन्दाखेरि साँच्चै नै प्रभु येशू वा मृतकबाट बौरी उठ्ने परमेश्वर हुनुहुन्छ, जसले उहाँमा विश्वास गर्दछ र उहाँमा जानको लागि, उहाँलाई भेट्न जानको लागि जसले दुःख गर्दछ विश्वासका साथ, उसले जिन्दगी भर अन्नदाताकोमा हुनेछ, जीवनदाताकोमा हुनेछ, उसलाई कुनै पनि प्रकारको समस्या पर्ने छैन। हुन्छ, तपाईहरु सबैजनालाई वचन ध्यान दिएर सुन्नु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह। गॉड ब्लेस यू।